नमस्ते। तपाईहरुको सामु स्टक एनालाइसिसको अर्को भिडियो लिएर म उपस्थित भएको छु। तपाईले अहिले देख्न सक्नुहुन्छ पछिल्लो न्यूजहरु, पछिल्लो बजार चाहिँ लगभग हाम्रो नयाँ हाई हैन, पुरै नयाँ रेकर्डहरु बनाएको चाहिँ कुनै नयाँ कुरा भएन। अहिले हामीले चाहिँ अब पछिल्लो दिनहरुमा चाहिँ नेप्से यति अंकले बढ्यो, नेप्सेले अल टाइम हाई बनायो भन्ने कुरा चाहिँ अब हाम्रो लागि चाहिँ कुनै एउटा नयाँ कुरा भएन। मार्केट अहिले पिकमा छ र पिकमा भएको बेला चाहिँ अब हामीले अब शेयर किन्नु भनेको चाहिँ एउटा अलिकति हाई रिस्कमा चाहिँ ट्रेडिङ गर्नु बाहेक चाहिँ अरु केही हैन है। अब यतिखेर चाहिँ हामीले ट्रेडिङ गर्नु भनेको चाहिँ लगभग चाहिँ धेरै अब मार्केट माथि गइसकेपछि एउटा रिस्कमा चाहिँ हामीले चाहिँ ट्रेड गर्न गइरहेको हुन्छौं। अब त्यसैगरी अब यो रिस्कलाई मिनिमाइज गर्न चाहिँ मैले तपाईहरुको सामु दुई तीन वटा चाहिँ अलिकति लो रिस्क भएको चाहिँ स्टकहरु तपाईहरुको सामु उपस्थित गरेको छु। जुन चाहिँ केही गरी अब तपाईको नेप्से घटिहाल्यो भने पनि तिनीहरुमा चाहिँ तपाईहरुले त्यति धेरै घाटा नखान सक्ने मतलब त्यति धेरै चाहिँ अब तलसम्म नजान सक्ने चाहिँ स्टकहरु तपाईको सामु मैले प्रस्तुत गरेको छु। र यो सबै स्टक भनेको चाहिँ हाम्रो म तपाईहरुलाई चाहिँ यहाँ देखाइरहेको छु। अब तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो पहिलो स्टक रहेको छ हाम्रो PICL प्रेसिडेन्शियल इन्स्योरेन्स को लिमिटेड। अब तपाईहरुले यहाँ यसमा देख्न सक्नुहुन्छ। पर्खिनुस् त, यो हामी यसलाई यहाँनिर हेर्नुस्। हामीले चाहिँ यहाँबाट यहाँसम्म एउटा ट्रेन्ड लाइन तान्यौं है। ल यहाँदेखिको यहाँसम्म यो दुईटा लोवर एउटा लोवर लाइन लोवर पोइन्टबाट एउटा यो पोइन्टदेखि अर्को यो पोइन्टसम्म ट्रेन्ड लाइन तान्यो। त्यसपछि एउटा एक्सटेन्डेड ट्रेन्ड लाइन तान्यौं। यहाँनिर तपाईको चाहिँ यहाँनिर चाहिँ एउटा तपाईको सपोर्टलाई चाहिँ ब्रेक गर्न खोजेको थियो है। तर त्यही दिन चाहिँ अब म धेरै तलसम्म आएर फेरि मार्केट माथि नै गएको देख्न सकिन्छ। ल यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेको देख्न सकिन्छ अहिलेसम्मको सिनेरियो हेर्दाखेरि। अब माथितिर हामी रेजिस्टेन्सतिर जाउँ। यो प्रिभियस हाईमा चाहिँ एउटा रेजिस्टेन्स भनेको चाहिँ जहिले पनि हामीले एउटा रेजिस्टेन्सको बारेमा चाहिँ मैले प्रिभियस एउटा भिडियो बनाइसकेको छु। रेजिस्टेन्सको रुल अन्तर्गत चाहिँ एउटा प्रिभियस हाई पनि एउटा रेजिस्टेन्सको रूपमा लिन मिल्छ। र यही रेजिस्टेन्सलाई चाहिँ यसरी हेर्नुस् त, यहाँनिर ब्रेकआउट दिन खोज्यो है। तर यहाँ ब्रेकआउट भन्दा पनि यो फेकआउट भयो जस्तो देख्न सकिन्छ, किनभने मार्केट फेरि तलतिर झरेको छ र फेरि यो सपोर्टमा आएर सपोर्टलाई रेस्पेक्ट गरेर फेरि यसरी मार्केट माथि गएको देख्न सकिन्छ। यो प्रेसिडेन्शियल इन्स्योरेन्सको फेरि तेस्रो पटक पनि तपाईँ दोस्रो पटक पनि फेरि यहीँनिर आएर चाहिँ फेरि मार्केट रिटेस्ट भएको छ। तर फेरि यहाँ सपोर्ट लाइन पनि नजिकै भएकोले गर्दा फेरि यहीँबाट चाहिँ मार्केट माथि गएको छ। त्यसै गरी अब अहिले आगामी दिन पछिल्लो एक दुई दिनमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यो एरियामा तपाईको चाहिँ यो क्यान्डल चाहिँ माथिको एउटा रेजिस्टेन्स जुन प्रिभियस हाईको एउटा रेजिस्टेन्स जोन थियो त्यही एरियामा चाहिँ एउटा सपोर्ट बनाएर बसेको देख्न सकिन्छ। मार्केट अब के त भोलि नै तपाईको यहीँबाट माथि जाने हो कि त फेरि करेक्सन आयो भने हाम्रो ट्रेन्ड लाइन सपोर्टको ट्रेन्ड लाइन पनि धेरै नजिक छ। त्यसैले म तपाईहरुको सामु यो स्टक लिएर आएको। यो स्टकमा चाहिँ अलिकति रिस्क चाहिँ लो हुन्छ। हामीले यहाँबाट हेर्न सक्छौं है। हामीले यहाँबाट चाहिँ यसरी प्राइस रेन्जको आधारमा यहाँबाट हामीले लगभग यो लाइनबाट चाहिँ यसरी यहाँसम्म तान्यो भने हेर्नुस् त, यसको यहाँसम्म लियो भने चाहिँ यसलाई यतातिर राख्दिम। यहाँसम्म आयो भने लगभग तपाईको चाहिँ अब 60 पोइन्टको चाहिँ रिस्क देखिन्छ हैन। तर यो अब ट्रेन्ड लाइन माथि हुँदै गइसकेपछि यो अझै खुम्चिँदै जाने हुन्छ दिन प्रतिदिन है। यो तपाईको यसरी कम हुँदै गएको चाहिँ देख्न सक्छौं हामीले है। यहाँ हेर्नुस् त, यसरी चाहिँ अब यसरी कम हुँदै गएको यसमा देख्न सकिन्छ। अब जस्तै मानिलिउँ म तपाईको यहाँबाट चाहिँ अब यहाँनिर हेर्नुस् त, यहाँबाट झर्दाखेरि यहाँसम्म आइपुग्यो है। अनि फेरि यहाँबाट झर्दा फेरि कहाँसम्म पुग्यो? यति तलसम्म त पुगेन नि त, किनभने एउटा सपोर्टको एउटा ट्रेन्ड लाइन यहाँ भएकोले गर्दाखेरि यहाँबाट नै मार्केट चाहिँ फेरि माथि गएको देख्न सकिन्छ। त्यसैगरी अब यो एउटा पुरानो रेजिस्टेन्सलाई चाहिँ दुई पटकसम्म पनि यसले चाहिँ अब यो ब्रेक गर्न नसकेर फेरि तपाईको यही ठाउँमा चाहिँ आएर कन्सोलिडेट भएको देख्न सकिन्छ। अब आगामी दिनभित्र चाहिँ यो एरिया चाहिँ अझै खुम्चिँदै गएको देख्न सकिन्छ र यहाँबाट पक्कै पनि एउटा चाहिँ राम्रो मुभ लिन सक्ने यो प्रोबेबल ग्रोइङ स्टकको रूपमा तपाईहरुको लागि PICL एउटा राम्रो स्टक जसलाई चाहिँ जसमा चाहिँ एउटा ग्रोइङको चाहिँ राम्रो पोसिबिलिटी भएको स्टकको रूपमा देख्न सकिन्छ। र केही गरी घटिहाल्यो भने पनि धेरै यसलाई नघट्ने चाहिँ हामीले यो ट्रेन्ड लाइनको आधारमा चाहिँ भन्न सक्छौं है। त्यसैगरी हाम्रो अर्को स्टक हेरौँ त। हाम्रो अर्को स्टक रहेको छ SIL सिद्धार्थ इन्स्योरेन्स है। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो कसरी चाहिँ एउटा चाहिँ यो हाम्रो एउटा प्रिभियस हाईलाई चाहिँ एउटा रेजिस्टेन्स बनाएर त्यसलाई रेस्पेक्ट गरेर यहाँबाट पनि मार्केट माथि जान सकेन र यसपछि एकचोटि एउटा ब्रेकआउट दियो। तर ब्रेकआउट दिइसकेपछि पनि तपाईको यो चाहिँ अब धेरै दिनसम्म चाहिँ टिक्न सकेन है। फेरि यहाँ तलतिरै डाउन ट्रेन्डतिरै आयो। तर एउटा यहाँ सपोर्ट यहाँ हेर्नुस् त, हाम्रो एउटा सपोर्टको ट्रेन्ड लाइन कस्तो राम्ररी चाहिँ यो सपोर्टको ट्रेन्ड लाइनबाट फेरि मार्केट माथि गएको देख्न सकिन्छ। यसरी मार्केट माथि गएको बेला तपाईको फेरि यहाँनिर आयो है। फेरि यो एरियामा आइसकेपछि यो भनेको एउटा प्रिभियस रेजिस्टेन्सको एरिया भएकोले तपाईको यहाँबाट चाहिँ मार्केट अब फेरि माथि जाने चान्स चाहिँ अलिकति धेरै नै छ भनौँ न।
अब त्यसै गरी चाहिँ अब केही गरी घटिहाल्यो भने पनि यो एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीले यहाँसम्म सिधै जाने देखिन्छ है। त्यसै गरी हामीले घटिहाल्यो भने पनि यहाँबाट चाहिँ एउटा ट्रेन्ड लाइनमा छोएर फेरि मार्केट माथि नै जाने जस्तो देखिन्छ है। तपाईँले चाहिँ यो एउटा प्रोबेबल ग्रोइङ स्टकको रूपमा लिन सकिन्छ, जसमा चाहिँ हाम्रो रिस्क यहाँ हेर्नुहोस् त, रिस्क 3% को रिस्क छ 45 पोइन्टको। त्यसै गरी हाम्रो यसमा चाहिँ प्रफिट चाहिँ लगभग होइन, गेन चाहिँ हाम्रो 146 पोइन्टको चाहिँ 12% को चाहिँ गेन हामी देख्न सक्छौँ, जुन चाहिँ नियर फ्युचरमा चाँडै नै एचिभ हुने हामी देख्न सक्छौँ। र यसको पहिलो टार्गेट भनेको चाहिँ 1329 हुनसक्छ, जुन टार्गेट चाहिँ हामीले फिबोनाची रिट्रेसमेन्ट लगाएर बनाएको टार्गेट हो। त्यसै गरी हाम्रो अर्को स्टकतिर जाउँ त। हाम्रो अर्को स्टक रहेको छ SGI है, सानिमा जेनरल इन्सुरेन्स। तपाईँहरूले सानिमा जेनरल इन्सुरेन्सको चार्ट स्क्रिनमा देख्न सक्नुहुन्छ है। अब यो एरियामा हेर्नुहोस् त कस्तो मजाले कन्सल्टेट भएको छ। यो एरियामा सर्वप्रथम तपाईँको यहाँबाट चाहिँ यसरी बढ्यो, बढिसकेपछि फेरि करेक्सन आयो है। करेक्सन आइसकेपछि यो एरियामा चाहिँ कन्सल्टेट भएको हामी देख्न सक्छौँ। र हाम्रो यहाँबाट चाहिँ एउटा फिबोनाची रिट्रेसमेन्टको एउटा चाहिँ एक्सटेन्डेड ट्रेन्ड लाइन चाहिँ यहाँबाट यसरी पछिल्लो लो र अहिलेको चाहिँ हाईबाट यसरी तानेर त्यसपछि हाम्रो तल्लो लोसम्म तान्यो भने चाहिँ हामीले चाहिँ यहाँ विभिन्न टार्गेटहरू देख्न सक्छौँ। एउटा पहिलो टार्गेट भनेको चाहिँ लगभग हाम्रो 23% को, अर्को 38% को, 50% को, 61% को, 78, यसरी चाहिँ हामी फिबोनाची रिट्रेसमेन्टको विभिन्न रेसियोहरू अथवा पर्सेन्टेजहरू यहाँबाट देख्न सक्छौँ। त्यसै गरी अब यो एरियामा हेर्नुहोस् त, तपाईँको यो एरिया भनेको लगभग 38% देखि 50% को हाराहारीमा चाहिँ मार्केट खेलिरहेको देख्न सकिन्छ है। अब यसले छिट्टै नै अब यसलाई चाहिँ ब्रेक गरेर फेरि एउटा चाहिँ राम्रो एउटा भनौँ न एउटा 1:1 रेसियोको चाहिँ लगभग 100% को 976 अथवा 977 को एउटा हाईलाई चाहिँ छिट्टै नै एचिभ हुने हामीले चाहिँ यो एनालाइसिसबाट गर्न सक्छौँ र यसमा देख्न सक्छौँ है। यो पनि एउटा प्रोबेबल ग्रोइङ स्टक हो र त्यसै गरी यसको रिस्क पनि हाम्रो धेरै छैन। यसको रिस्क भनेको लगभग हामी यहाँबाट यसरी एउटा प्राइस लाइन तानेर चाहिँ है, प्राइस लाइन यहाँबाट हेरौँ घट्यो भने यो कतिसम्म चाहिँ जाला त। यहाँदेखि यसको त सपोर्ट त एउटा नजिकै छ नि त हाम्रो यो फिबोनाची रिट्रेसमेन्ट अनुसारको 38% को, भनेपछि लगभग यसले यसको 4% रिस्क देख्न सकिन्छ। र यसको ग्रोथ भनेको चाहिँ हाम्रो प्रफिट भनेको चाहिँ यहाँबाट चाहिँ ग्रोथ, यसको चाहिँ प्रोबेबल ग्रोथ भनेको चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ लगभग 158 है, 18% जति, जस्तै 150 to 18% को चाहिँ ग्रोथ हामीले चाहिँ यो स्टकमा देख्न सक्छौँ। यसमा रिस्क पनि लो छ र हाम्रो त्यसै गरी गेन हुने चान्स पनि धेरै छ है। त्यसै गरी हाम्रो अर्को स्टक हेरौँ त। हाम्रो अर्को स्टक रहेको छ GIC जेनरल इन्सुरेन्स है। यसलाई पनि हेर्नुहोस् त कस्तो राम्रो चाहिँ एउटा यो सपोर्ट यो हरियो जुन लाइन धर्का छ तपाईँ, यो चाहिँ सपोर्टको एउटा ट्रेन्ड लाइन भयो। त्यसै गरी चाहिँ एउटा रातो धर्का भनेको चाहिँ एउटा रेजिस्टेन्सको ट्रेन्ड लाइन भयो। यसरी यो हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ, यहाँबाट सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्न हामी चाहिँ यहाँ देख्न सक्छौँ। यो ट्रायङ्गुलर प्याटर्न अनुसार अब यहाँ हेर्नुहोस् त तपाईँको चाहिँ यसरी चाहिँ अब यो एकचोटि यहाँ प्रिभियस हाई चाहिँ एउटा र अर्को हाई दुईटा जोडेर एउटा ट्रेन्ड लाइन हामीले बनायो र यसलाई एक्सटेन्ड गर्दाखेरि यो एउटा यो पोइन्टमा आएर चाहिँ हेर्नुहोस् त यसले यसरी चाहिँ ट्रायङ्गुलर ब्रेकआउट दिन खोज्यो र ब्रेकआउट पनि दियो है। दिइसकेपछि फेरि मार्केट माथि गयो तर धेरै दिन टिक्न नसकेर फेरि मार्केट तल झऱ्यो है यसको प्राइस। अब यसले फेरि यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर यहाँबाट अब तपाईँको चाहिँ अब जुन यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ तपाईँले, यही ट्रेन्ड लाइन जुन एउटा रेजिस्टेन्सको ट्रेन्ड लाइन चाहिँ यसलाई सपोर्ट बनाएर तपाईँको चाहिँ मार्केट अब यहाँबाट कहाँसम्म जान सक्छ भन्ने कुरा चाहिँ हामी एउटा टुल युज गरेर चाहिँ हेर्न सक्छौँ। यसमा चाहिँ हामीले पोली लाइन चाहिँ एउटा यहाँबाट चाहिँ यसरी चाहिँ अब करेक्सन आयो भने कि त अब यो ट्रेन्ड लाइनसम्म हो आउने भनेको, किनभने पुरानो पहिलादेखि नै अहिलेसम्म ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेछ है, यसरी जाने भयो है। अथवा तपाईँको यही माथिबाट नै तपाईँको चाहिँ है यसरी चाहिँ एउटा यहाँसम्म जाने भयो, नत्र भने चाहिँ तपाईँको चाहिँ अब एउटा पोली लाइनले चाहिँ यहीबाट सिधै एउटा यसलाई सपोर्टलाई चाहिँ एउटा यो पुरानो रेजिस्टेन्सलाई एउटा सपोर्ट बनाएर यहीँबाट माथि जाने नि देख्न सक्छौँ हामीले। यो चाहिँ हाम्रो जेनरल इन्सुरेन्सको भयो है। त्यसै गरी अब अरू पनि मैले स्टकहरू तपाईँको एउटा भनेको चाहिँ SHL भनेको सोल्टी होटल, अर्को SBI भनेको चाहिँ हाम्रो नेपाल SBI ब्याङ्कको दुईवटा स्टकको एनालाइसिस चाहिँ मैले पछिल्लो भिडियोहरूमा गरिसकेको हुनाले त्यसलाई चाहिँ अहिले मैले यो भिडियोमा चाहिँ राखिनँ। मैले त्यो सम्बन्धी तपाईँलाई चाहिँ हेर्नु छ भने तपाईँ मेरो युट्युब च्यानलमा रहेको त्यो भिडियो चाहिँ अपलोड गरिसकेको छ। यो पुरानो भिडियो भएकोले तपाईँहरूले त्यहाँबाट चाहिँ मेरो युट्युब च्यानलबाट चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। र यदि कसैले त यो मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चाहिँ मेरो यो भिडियोलाई चाहिँ तपाईँहरूले भरसक सेयर गरेर सबैमाझ पुर्याइदिनु हुने अपेक्षा गरेछु। अहिलेको मार्केट भनेको चाहिँ बढ्दो मार्केट भएकोले हामीले चाहिँ कुन स्टकमा चाहिँ कतिसम्म चाहिँ कम घाटा
कुन स्टकमा हुन सक्छ, केही गरी यदि मार्केट घटिहाल्यो भने कुन स्टकमा कति घाटा हुन कम घाटा हुन सक्छ त्यो स्टक रोजेर चाहिँ अगाडि बढ्ने समय भएकोले तपाईहरुको लागि मैले लो रिस्क स्टक लिएर आएको छु र आशा छ यति तपाईलाई भनिसकेपछि तपाईहरुले आफ्नो सोच बुझले चाहिँ राम्रो स्टकहरु चुज गरेर इन्भेस्ट गर्नुहुन्छ किनभने अहिले मार्केट पिकमा छ है। हस् त अहिले यति भन्दै म आज्ञा चाहन्छु र तपाईलाई चाहिँ यो दुईटा SHL र SBI को स्टक एनालाइसिस को भिडियो मैले यो भिडियोको लिंक म पनि राखिदिनेछु। हस् त अहिले यति भन्दै म आज्ञा चाहन्छु। नमस्ते।